जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। देउवा र प्रचण्ड बीच भेटवार्ता, स्थानीय तहको चुनावबारे छलफल, संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्ने प्रतिबद्धता। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कार्यकाल 100 दिन पूरा, आफ्नो कार्यकाल निकै उपलब्धि रहेको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने शीर्षोत्थानी व्रत आजदेखि सुरु। साँखुको शाली नदीमा यस वर्ष कोरोना महामारीका कारण माधव नारायण मेला रोकियो। सरकारले सबै प्रदेशका अग्रपंक्तिमा काम गर्नेहरूलाई आइतबारदेखि खोप लगाउने घोषणा। समयमै खोप आपूर्ति नहुँदा सुदूरपश्चिममा भने बुस्टर डोज खोप लगाउने कार्यक्रम प्रभावित। नेकपा क्रान्तिकारी माओवादीको पार्टीकताका लागि विभिन्न चरणमा छलफल। प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने पार्टीका महासचिव वैद्यको भनाई। उत्तर कोरियाले अर्को आणविक परीक्षण गरेको दक्षिण कोरियाको दावी। परीक्षण गरेको आणविक हतियार जापानको पूर्वी सागरमा खसेको सिउलको भनाई। र पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार चौथो जित। प्रदेश 1लाई 6 विकेटले पराजित। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन?
किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा, यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आउनुहोस् पोषणयुक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्नेबारे देउवा र प्रचण्ड बीच छलफल भएको छ। साथै थप आवश्यक छलफल गर्न सरकार सञ्चालनका लागि गठित राजनीतिक समन्वय समितिको भोलि बिहान 9 बजे बालुवाटारमा बोलाइएको छ। देउवा र प्रचण्ड बीचको भेटमा स्थानीय तहको चुनाव लगायत विषयमा छलफल गर्न भोलि राजनीतिक समन्वय समितिको बैठक बोलाउने निर्णय भएको प्रचण्डको सचिवालयका सदस्य तथा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लले जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले यसै हप्ताभित्र स्थानीय तहको चुनावको मिति घोषणा हुने बताउनु भएको छ। अब बस्ने मन्त्री परिषद बैठकबाट सरकारले स्थानीय तह चुनावको मिति तय गर्ने जानकारी दिनुभयो। मोरङमा भएको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले 5 दलीय गठबन्धन चुनावका लागि प्रतिबद्ध रहेको र अब बस्ने मन्त्री परिषद बैठकबाट मिति टुङ्गो लाग्ने बताउनु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो कार्यकालको 100 दिन निकै उपलब्धिपूर्ण रहेको दावी गर्नुभएको छ। आफू मन्त्री भएर आएको 100 दिनमा गरेका कामका बारेमा जानकारी दिन सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री झाँक्रीले आफ्नो कार्यकालमा मन्त्रालयको समग्र प्रगति 18.91% रहेको समेत जानकारी दिनुभयो। विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी संघीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग अन्तर्क्रिया गर्ने तयारी गरिएको उहाँले बताउनु भएको छ भने युटिलिटी कोरिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको र बागमती नदी र यसका सहायक नदीहरूलाई स्वच्छ, सफा तथा प्रदूषण मुक्त राख्न बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस्तान्तरण भई आएका बाँकी कार्यहरू सम्पन्न गर्न कार्यालय, संगठन संरचना, जनशक्ति र बजेटको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले अहिले मन्त्रालयले गतिका साथ काम गरिरहेको दावी गर्नुभयो। 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भाव भएर त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। त्यसैले शहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7वटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी
गरेका छौँ र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरै जसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ। यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु। फोहोर मैला व्यवस्थापन सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहहरूलाई प्राविधिक सहयोग गर्ने उद्देश्यले शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहने गरी फोहोर मैला व्यवस्थापन सहयोग केन्द्र स्थापना गरेको उहाँले बताउनुभयो। 7वटै प्रदेशमा 1-1वटा सुविधा सम्पन्न सभाहाल निर्माण गर्ने सरकारको नीति अनुसार कर्णाली प्रदेशको सुर्खेतमा निर्माणाधीन 180 सिट क्षमताको सभाहाल निर्माण कार्यको पहिलो चरणको कार्य सम्पन्न भई वीरेन्द्रनगर नगरपालिकालाई हस्तान्तरण गरेको मन्त्री झाँक्रीको कार्य प्रगति विवरणमा उल्लेख गरिएको छ। नेकपा क्रान्तिकारी माओवादीका मोहन वैद्य किरणले प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा वैद्यले भएको भन्दै अब प्रचण्ड र विप्लवबाट क्रान्तिको सुरुवात हुन नसक्ने देखिएको बताउनु भएको हो। दुवै नेताले शान्तिपूर्ण माध्यमबाट समाजवाद आउने कुरा गरेकाले क्रान्तिकारी धारमा विचलन आउने खतरा आफूले देखेको उहाँले बताउनुभयो। मसालका महामन्त्री मोहन विक्रम सिंह र विप्लवमा अरूका कुरा सुन्ने प्रवृत्ति नरहेको र उनीहरूको पार्टीमा व्यक्तिवाद हावी भएको महासचिव वैद्यले बताउनुभयो। वैद्यले अब पार्टीलाई सशक्त रूपमा क्रान्तिकारी धारका रूपमा अघि बढाउने समय आएको धारणा राख्नुभयो। क्रान्तिको निम्ति बसको परिस्थिति तयार हुँदै गइरहेको छ। सरकारप्रति मानिसहरूको विश्वास छैन, आफ्नै पार्टीका मान्छेहरूको पनि विश्वास छैन भनेर भन्नुहोस्। ती संशोधनवादी पार्टीहरूका नेताहरूलाई सोध्यो भने उनीहरू भन्छन् उनीहरूलाई आफ्नै पार्टीको पनि विश्वास छैन। हो, एकताबद्ध भयौँ हामी, त्यो परिस्थिति एउटा अगाडि बढ्यो, राम्रो कुरा हो। तर हामीले जुन रूपमा एकताबद्ध हुन खोजेका थियौँ त्यो दिशामा हामी जान सकेनौँ। जनमतसङ्ग्रहबाट समाजवाद आउँछ भनेर भन्नुभयो प्रचण्डजीले भन्ने होइन, शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, विप्लवजीले भन्ने जनमतसङ्ग्रहबाट शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने। अनि के रहेछ त आखिर प्रचण्डजीको र विप्लवजीको रहेछ के त भन्ने खालको कुरा छर्लङ्ग हुँदै गइरहेको छ भनेर भन्नुहोस्। त्यहाँका साथीहरूले पनि देखिरहनु भएको छ। कार्यक्रममा गोपाल किराँती नेतृत्वको माओवादीमा रहेका नेताहरू नेकपा क्रान्तिकारी माओवादीमा प्रवेश गरेका थिए। सर्वोच्च अदालतको रजिस्ट्रारले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन र सम्पत्ति छानबिनको माग राखेर छुट्टाछुट्टै दायर भएको 2वटा मुद्दा दरपीठ गरेका छन्। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने प्रक्रिया अघि बढाउन माग गर्दै अधिवक्ता माधव कुमार बस्नेतले दायर गर्नुभएको सो रिट सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले दरपीठ गरिदिनु भएको हो। रिटमा प्रधान न्यायाधीश जबरा विरुद्ध लागेका आरोपहरू अत्यन्त गम्भीर प्रकृतिको भएकाले ती आरोप छानबिन गर्न संविधान बमोजिमको प्रक्रिया अघि बढाउनु भनी आदेश दिन माग गरिएको थियो। त्यस्तै प्रधान न्यायाधीश जबराको सम्पत्तिमाथि छानबिन गर्न माग गर्दै अधिवक्ता बस्नेतले 28 मङ्सिरमा रिट निवेदन दिनुभएको थियो। लामो समयसम्म दर्ता हुन नसकेको उक्त रिटलाई पनि आइतबार रजिस्ट्रार पन्थीले रिट निवेदकले माग दाबी अदालतको क्षेत्राधिकारभित्र नपर्ने भन्दै दरपीठ गर्नुभएको हो। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वारले जित निश्चित भएको दावी गरेका छन्। लुम्बिनी प्रदेशका 5 दलीय गठबन्धनका उम्मेद्वारहरूले सोमबार बुटोलमा पत्रकार सम्मेलन गरी आफूहरूको जित निश्चित भएको दावी गरेका हुन्। राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारले अङ्कगणितका हिसाबले पनि सहजै जित निकाल्ने समेत जनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट बाँकेका नेपाली काङ्ग्रेसका युवराज शर्मा, पाल्पाबाट नेकपा एकीकृत समाजवादीका राजेन्द्र लक्ष्मी गैरी र राष्ट्रिय जनमोर्चाबाट तुलप्रसाद विश्वकर्मा राजेश चुनावी मैदानमा उत्रिएका छन्।
पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष मेठमणि चौधरीले गठबन्धनको जित सुनिश्चित भए पनि भोट बढाउने योजनाका साथ मैदानमा उत्रिनुपर्ने बताउनुभयो। फिजिकली हामी यता छौँ भन्ने छ, तर उहाँहरूलाई अब एक खालको व्यवहारिक रूपमा एमालेबाट उम्मेदवार भएर किन यति चाँडै छोड्ने भन्ने एक खालको बाध्यता भएको कारणले हामी सबै खालका मनोविज्ञान भएका मान्छेहरूको भोट हामीतिर आउन सक्ने सम्भावना, त्यो खालको प्लान हामी त्यो तयारी भइरहेको छ, त्यो खालको मनोविज्ञान छ। त्यसैले एमालेसँग जोडिएका मात्रै नभइकन, मतदाताहरू मात्र नभइकन अरू पनि हाम्रो गठबन्धनभित्रका दल बाहेकका पनि मतदाताहरू हुन्छ, उहाँहरूले समेत हामीले भोट हाल्नको लागि कमिटमेन्ट गर्नुभएको छ। यसरी थप हामीले 400 भोट थप्न सक्ने सम्भावना छ। उनीहरूले प्रदेशसभा सदस्य, पालिकाका प्रमुख उपप्रमुखहरूलाई मत दिएर गठबन्धनलाई जिताउन अपील गरेका छन्। लुम्बिनीमा रिक्त 3 पदका लागि माघ 12 गते दाङमा निर्वाचन हुनेछ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने शीर्षोत्तानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना शीर्षोत्तानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हातगोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यवे संवाद भएको शीर्षोत्तानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहेको छ। यस्तै सोमबारबाट 1 महिनासम्म काठमाडौँको उत्तरी पूर्व भेगमा रहेको साकुको शाली नदीमा माघ स्नानसहित माधव नारायणको मेला हुने गर्दछ। यस वर्ष कोरोनाको महामारीका कारण माधव नारायण मेला नगरी व्रत मात्र गर्ने गरी तयारी गरिएको छ। पहिलेका वर्षमा 400 जनाले माधव नारायण व्रत गर्ने रहेकामा यस वर्ष करिब 150 जनालाई मात्र स्वास्थ्य सुरक्षाका विधि अपनाएर सुरक्षित साथ राखिने माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले जनाएको छ। यसै सम्बन्धी एक रिपोर्ट। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत कथा एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल पूर्णिमाको पहिलो दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर स्वस्थानी व्रत र माघको स्नान सुरु हुन्छ। बिहान माघ स्नान गरी नित्य र मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा पनि रहिआएको छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी र 108 अक्षता गरी विभिन्न थरीका फलफूल, धूप बत्ती, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिने गरिन्छ। चढाएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा नभए पनि मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकैको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्नानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्नानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय स्नान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्माको सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि रहिआएको छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको समय राम्रो मानिन्छ। यस अवसरमा आजकै दिन 1 महिनासम्म काठमाडौँ उपत्यकाको पूर्व भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँखु स्थित शाली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्ने गर्दछ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण धेरै चहल पहल नहुने भएको छ। यस वर्ष कोरोना महामारीका कारण माधव नारायण मेला नगरी व्रत मात्र गर्ने तयारी गरिएको छ। व्रतालुका लागि साँखु स्थित शाली नदीमा सम्पूर्ण तयारी पूरा गरिएको माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले जनाएको छ। विगतका वर्षमा करिब 400 जनालाई माधव नारायण व्रत गरेकामा यस वर्ष 150 जनालाई मात्र स्वास्थ्य सुरक्षाका विधि अपनाएर सुरक्षित साथ गरिने भएको छ। कोरोना महामारीका कारण गत वर्ष भने 49 जना व्रत बसेका थिए। विक्रम सम्वत 2076 सालमा जस्तो भने यस पटक पनि मेला नलाग्ने समितिले जनाएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू।
देउवा र प्रचण्डबीच भेटवार्ता, स्थानीय तहको चुनावबारे छलफल, संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्ने प्रतिबद्धता। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कार्यकाल 100 दिन पुरा, आफ्नो कार्यकाल निकै उपलब्धि रहेको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने शीर्षोत्थानी व्रत आजदेखि सुरु। साँखुको शाली नदीमा यस वर्ष कोरोना महामारीका कारण माधव नारायण मेला रोकियो। सरकारले सबै प्रदेशका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई आइतबारदेखि खोप लगाउने घोषणा, समयमै खोप आपूर्ति नहुँदा सुदूरपश्चिममा भने बुस्टर डोज खोप लगाउने कार्यक्रम प्रभावित। नेकपा क्रान्तिकारी माओवादीको पार्टीकताका लागि विभिन्न चरणमा छलफल, प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने पार्टीका महासचिव वैद्यको भनाई। उत्तर कोरियाले अर्को आणविक परीक्षण गरेको दक्षिण कोरियाको दावी, परीक्षण गरेको आणविक हतियार जापानको पूर्वी सागरमा खसेको सिउलको भनाई। र पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार चौथो जित, प्रदेश 1लाई 6 विकेटले पराजित। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। जनता समाजवादी पार्टी र सपाभित्र तीव्र विवाद देखिएको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच विवाद बढेको हो। जसपाबाट एक अध्यक्ष महन्त ठाकुर पक्ष बाहिरिएको 6 महिना बित्न नपाउँदै फेरि उपेन्द्र बाबुरामको दूरी बढेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमनको लागि एकमत बनेका उपेन्द्र बाबुराम पछिल्लो समय खटपट भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकारमा पार्टीको तर्फबाट मन्त्री पठाउँदा अध्यक्ष यादवले एकलौटी गरेदेखि संघीय परिषद अध्यक्ष भट्टराईसँग दूरी बढेको छ। त्यसो त अध्यक्ष यादवले सरकारमा मन्त्री पठाउँदा मात्रै नभएर पार्टी तर्फबाट राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारी चयनमा समेत एकलौटी गरेको भट्टराईको आरोप रहेको छ।
अध्यक्ष यादवले पार्टीमा एकलौटी गर्न थालेपछि बाबुराम भने पार्टीमा शक्ति आर्जनमा केन्द्रित भएको उनी निकट स्रोतले बताएको छ। अध्यक्ष यादवसँग बाबुराम मात्रै नभएर सरकारमा रहेका मन्त्रीहरू समेत असन्तुष्ट रहेका छन्। अध्यक्ष यादवले पार्टीलाई एकलौटी चलाउन खोजेपछि असन्तुष्ट पक्षले कार्यकारिणी समितिको बैठक राख्न दबाब दिइरहेका छन्। तर अध्यक्ष यादव तत्काल बैठक राख्ने पक्षमा छैनन्। दुईजना कार्यकारिणी अध्यक्ष व्यवस्था गरेको जसपामा एकलौटी रोक्नेकै बाबुरामलाई अर्को अध्यक्ष बनाएर अशोक राईलाई संघीय परिषद अध्यक्ष बनाउन पार्टीभित्र बलियो आवाज उठेको छ। असन्तुष्ट पक्षले दुई अध्यक्ष बनाउनु पर्ने अडान राख्दै गर्दा यादव समूहले एकल अध्यक्षलाई स्थापित गराउनु पर्ने अडानमा छन्। पार्टीमा अध्यक्ष यादवले एकलौटी चलाउन खोजिरहेको बेलामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले वैकल्पिक राजनीतिक शक्तिको निर्माणको सवाल उठाएका छन्। उनले वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि व्यक्ति केन्द्रित नभएर विचार र विधि केन्द्रित बनाउन बहस गर्नुपर्ने बताएका छन्। नेकपा एमाले कोरोना महामारीका कारण 25 जना भन्दा बढीको सहभागिता रहने पार्टी तथा जनसंगठनका सबै प्रकारका सार्वजनिक कार्यक्रमहरू हाललाई स्थगित गर्न निर्देशन दिएको छ। प्रदेश तथा जिल्ला कार्यालयहरूलाई आन्तरिक सर्कुलर जारी गर्दै एमाले पार्टीका आन्तरिक बैठक, भेला, छलफल जस्ता कार्यक्रमहरू आवश्यक सतर्कता अपनाउँदै आयोजना गर्न भनेको छ। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मनाथ अधिकारीले जारी गरेको सर्कलमा स्वास्थ्य प्रोटोकललाई ध्यानमा राख्दै सबै प्रदेश, जिल्ला तथा मातहतका कार्यालयहरू सुचारू राख्न निर्देशन दिएको छ। पार्टीका स्थानीय कमिटी, नेता, कार्यकर्ता र जनप्रतिनिधिहरू कोभिड-19 को महामारीका विरुद्ध आवश्यक सतर्कता अपनाउँदै जनताको सेवामा सक्रिय रहन भनिएको छ। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएको छ। प्रदेश 2 प्रदेशसभामा प्रदेशको राजधानी जनकपुर प्रस्तावमाथि भएको गोप्य मतदानका क्रममा उपस्थित कुल 79 सांसद मध्ये 78 जनाले प्रस्तावको पक्षमा मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश 2 सभाको आजको बैठकमा 79 जना सहभागी थिए। प्रदेशसभामा रहेका सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत थिए। तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। मत विभाजनपछि सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केबर र पूर्व पश्चिम राजमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा 2/3 पारित गरिएको भन्दै अन्य प्रस्ताव निष्क्रिय भएको घोषणा गर्नुभयो। प्रदेशको नामाकरण सम्बन्धी प्रस्ताव पारित भइसकेको हुनाले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 ख को उपनियम 30 बमोजिम नामाकरण सम्बन्धी बाँकी प्रस्ताव स्वतः निष्क्रिय भएको जानकारी गराउँछु। बैठकमा वीरगञ्ज, पोखरिया नगरपालिका, सखुवा प्रसौनी गाउँपालिका, पर्सागढी नगरपालिका र जितपुर, सिमरा, निजगढ हुँदै सिमरौनगढसम्मको सिमाना र वीरगञ्ज महानगरपालिका भरिलाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव आएको थियो। पुनर्निर्मित काष्ठ मण्डपको मूर्ति विवादमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। अधिवक्ता समेत रहेका सम्पदा संरक्षणकर्मी सञ्जय अधिकारीले काष्ठ मण्डपबाट हटाएको मूर्ति पुनर्स्थापन गरेर नित्य पूजा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखाउ आदेश पनि दिएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै काष्ठ मण्डपमा राखिएको नयाँ मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने तयारी रोकिनेछ भने हनुमान ढोकाको भण्डारमा थन्काएको मूर्ति काष्ठ मण्डपमा नै फर्काउनु पर्ने भएको छ। पुरातत्व विभागका अनुसार भूकम्पपछि क्षतिग्रस्त काष्ठ मण्डपमा मूर्तिहरू सामान्य टुटे फुटेका अवस्थामा भेटिएका थिए। कतिपयले काष्ठ मण्डप पुनर्निर्माणपछि ती मूर्तिलाई नै फर्काउनु पर्ने माग गरेपछि नयाँ मूर्ति राख्नुपर्ने पक्षमा रहेको मन्दिर पुनर्निर्माण समिति अप्ठ्यारोमा परेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरकारको स्वीकृति बिना प्राचीन स्मारकका सम्पदालाई भत्काउने, हटाउने, परिवर्तन गर्ने, विरूप गर्ने जस्ता काम गर्न पाइँदैन। पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा वा अनधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा कुनै किसिमले हानि नोक्सानी गरेमा त्यस्तो पुरातात्विक वस्तुको बिगुत बमोजिमको रकम असुली उपर गरी 5,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ।
सरकारले फ्रन्टलाइनरलाई आइतबारदेखि कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप लगाउने भने पनि सुदूरपश्चिममा भने अझै सुरु हुन सकेको छैन। कैलाली सहित प्रदेशका सबै जिल्लामा नियमित खोप कार्यक्रम सञ्चालन भइरहे पनि बुस्टर डोज भने लगाउन ढिलाइ भएको छ। सरकारले घोषणा अनुसार प्रदेशमा आवश्यक पर्ने खोप नपठाउँदा फ्रन्टलाइनरलाई बुस्टर डोज लगाउन नसकिएको बताइएको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण बहादुर बोहराले बुस्टर डोजका लागि आवश्यक पर्ने भ्याक्सिन आपूर्ति नभएकाले अहिले खोप नियमित कार्यक्रम मात्र सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। कोरोना भाइरस विरुद्धको नियमित खोप कार्यक्रमलाई जारी राखेका बोहराले बताउनु भएको छ। धनगढी उपमहानगरपालिका कार्यालय मात्र नभएर बुस्टर डोज लगाउन फ्रन्टलाइनमा काम गर्नेहरू स्वास्थ्य कार्यालय, स्वास्थ्य आपूर्ति केन्द्र लगायतका निकायमा धाउन थालेका छन्। तर सङ्घीय सरकारले पठाएको खोप धनगढी नआइपुगेकाले बुस्टर डोज खोप लगाउन कार्यक्रम सञ्चालन हुन सकेको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीले सङ्घीय सरकारले बुस्टर डोजका लागि कोभिसिल्ड र भेरोसिल पठाएको छ, तर यहाँ नआइपुगेको बताएको छ। स्वास्थ्य आपूर्ति केन्द्रका खोप सम्पर्क व्यक्ति राजेश प्रसाद अवस्थीले सरकारले बुस्टर डोजका लागि भन्दै 1,50,000 डोज कोभिसिल्ड र 50,000 डोज भेरोसिल सुदूरपश्चिमका लागि पठाएको जानकारी दिएका छन्। अवस्थीका अनुसार सरकारले पठाएको खोप धनगढी पुग्ने बित्तिकै सबै जिल्लामा फ्रन्टलाइनरलाई बुस्टर डोज लगाउन वितरण गरिनेछ। सुदूरपश्चिममा 40,000 जनाले कोभिसिल्ड र 35,765 जनाले भेरोसिलको दुवै मात्रा लगाएका छन्। पहिलो चरणमा यी दुवै खोप लगाएका फ्रन्टलाइनर र त्यसपछि सरकारले निर्धारण गरे बमोजिम खोप लगाइने प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। नेपालमा सोमबार 6,734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 14,014 PCR परीक्षणका क्रममा 5,747 जना र 3,451 एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,623 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 547 जना निको हुँदा हालसम्म नेपालमा 8,13,985 जना निको भएका छन्। हाल नेपालमा 30,877 सक्रिय संक्रमित आइसोलेसनमा र 100 जना क्वारेन्टाइनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले फेरि एक अज्ञात क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाले दाबी गरेको छ। दक्षिण कोरियाको भनाइ पुष्टि भएमा आजको परीक्षण पछिल्लो 1 महिनामा उत्तर कोरियाको 4थो हतियार परीक्षण हुनेछ। सिउलको जोइन्ट चिफ अफ स्टाफले भनेको छ, उत्तरले परीक्षण गरेको आणविक हतियार जापानको पूर्वी सागरमा खसेको छ। उत्तरले फेरि आणविक हतियार परीक्षण गरेको जापानको समुद्री सेनाले पनि पुष्टि गरेको छ। उत्तरले परीक्षण गरेको आणविक हतियार ब्यालिस्टिक मिसाइल भएको कोस्ट गार्डका प्रवक्ताले बताएका छन्। उत्तरले सन् 2022 को पहिलो 1 महिनामा मात्र 4वटा आणविक हतियार परीक्षण गरेको छ। शुक्रबार मात्र उत्तर कोरियाले रेलबाट एउटा मिसाइल प्रहार गरेको थियो। त्यस्तै उसले 5 जनवरी र 11 जनवरीमा आवाजभन्दा चाँडो पुग्ने हाइपरसोनिक मिसाइल परीक्षण गरेको थियो। अब खेल समाचार। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार 4थो जित निकालेको छ। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा सोमबार पुलिसले प्रदेश 1लाई 6 विकेटले पराजित गरेको हो। यस समूहमा पुलिसले 4 मध्ये 4वटै खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। खेलमा पुलिसले 102 रनको लक्ष्य 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेले सर्वाधिक 44 रनको योगदान गरे। भुर्तेले 28 बल खेल्दा समान 3 चौका र 3 छक्का प्रहार गरे। प्रदेश 1 का मनोज तामाङ, मुकुन्द यादव, फिरदोस अन्सारी र दिपेश कणेलले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन जोडेको हो। प्रदेश 1 का लागि ओपनर मिनास थापाले 59 रनको योगदान गरे। करण केसी र सागर ढकालले 1-1 विकेट लिएका थिए। हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। देउवा र प्रचण्ड बीच भेटवार्ता, स्थानीय तहको चुनावबारे छलफल, संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्ने प्रतिबद्धता।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कार्यकाल 100 दिन पुरा, आफ्नो कार्यकाल निकै उपलब्धि रहेको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने शीर्षोत्थानी व्रत आजदेखि सुरु। साँखुको शाली नदीमा यस वर्ष कोरोना महामारीका कारण माधव नारायण मेला रोकियो। सरकारले सबै प्रदेशका अग्रपंक्तिमा काम गर्नेहरूलाई आइतबारदेखि खोप लगाउने घोषणा। समयमै खोप आपूर्ति नहुँदा सुदूरपश्चिममा भने बुस्टर डोज खोप लगाउने कार्यक्रम प्रभावित। नेकपा क्रान्तिकारी माओवादीको पार्टीकताका लागि विभिन्न चरणमा छलफल। प्रचण्ड र विप्लवबाट अब क्रान्तिको सुरुवात हुन नसक्ने पार्टीका महासचिव वैद्यको भनाई। उत्तर कोरियाले अर्को आणविक परीक्षण गरेको दक्षिण कोरियाको दावी। परीक्षण गरेको आणविक हतियार जापानको पूर्वी सागरमा खसेको सिउलको भनाई। र पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार चौथो जित। प्रदेश 1लाई 6 विकेटले पराजित। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै